जो पान गएको बेला धेरै दुःख दर्द। दर्शकवृन्द ६६ वर्षको उमेरसम्म पनि यति बुढो उमेरमा पनि दुवैजना बुढाबुढी मिलेर दोहोरी खेल्नुहुन्छ, यति दरदरा टुक्काहरू हान्नुहुन्छ, पुरानो भाकामा दोहोरी हान्नुहुन्छ भन्दा तपाईहरुमध्ये धेरैजनालाई विश्वास नलाग्न सक्छ। यदि विश्वास लाग्दैन भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र उहाँ बुढाबुढीको अहिलेसम्म यति मिठो माया छ, यति मिठो चाहिँ एकअर्काप्रतिको सम्मान इज्जत छ। दोहोरी पनि उहाँहरु दुवैजनाले दोहोरी उत्तिकै टुक्का हान्न सक्नुहुन्छ। आजको भिडियोमा उहाँहरु दुवैजनाको दोहोरी प्रस्तुत गर्नेछु र केही उहाँहरुसँग गरेका कुराकानीहरु पनि जोड्नेछु। तपाईहरुले यो भिडियोलाई उहाँहरु आमा र बुवाको सम्मानको लागि एक लाइक र एक शेयर गरेर धेरैमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। अनि आमाले चाहिँ यस्तो कालो मान्छेलाई चाहिँ आफ्नो श्रीमान हुँदा हुँदै किन पहिला होइन, म त चुनमा बिहा गर्दा मेरो मन परेको थिएन आम्बाउले के सानै धेरै भयो दुःख दर्द जो पान गएको बेला धेरै भयो दुःख दर्द। जवान गएको बेला जो पान गएको बेला धेरै भयो दुःख दर्द। एकदम मिठो आवाज रहेछ त आमा। ल अब बुवाको पाला आयो, यसो फर्काउनु पर्यो, टुक्का फर्काउनु पर्यो, बुवा फर्काउनु पर्यो। दे त कति गरेछ ताकत, फर्काइदिनुस्। गीत गाउन जान्दैन लाग्छ मलाई जरी मरेको हुन्छ अरू गर्ने भएन हजुर। गीत गाउने के हुन्छ अरू गर्ने भएन हजुर। कडा टुक्का हान्दिनु महाकडा हान्दिनु टुक्का। अब बुवा थप्पक हार्नु हुन्छ क्या दोहोरी खेल्दा लाज मनाउँछ अरे मिठो आयो। अनि कति वर्षमा बिहा गर्नु भएको थियो हजुरको दुईजनाले? मैले 18 वर्षमा बिहा गरेँ। 18 वर्षमा झग्रे लिएको हो। झग्रे हो? झग्रे भने कस्तो हो? उहिलो जमानामा 4000 जारी तिरेको। जा बाबै, यस्तो कुरा नि किन गरे? कति वर्ष पहिला कुरा, आजभन्दा कति साल? धेरै साल भयो। कति भयो तपाईँ बिहा गरेको? 45-46 वर्ष पहिला तपाईँले 7000 जारी तिरेर ल्याउनु भयो। 4000 जारी तिरेर अहिलेको 4 लाख बराबर होला। 4 लाख बोरी नाग्ला। मैले त 4 लाख आउनु 8 लाख पनि हुनसक्छ। हो कि होइन बुवा, तपाईँले एउटा सिङ्गल के अरे कुमारी केटी पाउनु भएको थियो? पाइन पाइनन् त हो, के गर्ने हो, कालो भन्ने सबैले हेला गर्ने भए के गर्ने र भने पहिलेदेखि कालो हुनु त तपाईँ? पहिलो गएको यस्तै त भगवान सालो भन्दा भन्दै कालो भयो हेरी। अनि आमाले चाहिँ यस्तो कालो मान्छेलाई चाहिँ आफ्नो श्रीमान हुँदा हुँदै किन पहिला होइन, म त चुनमा बिहा गर्दा मेरो मन परेको थिएन आम्बाउले के सानै। हजुर हजुर। कति त्यही कति वर्ष 12-13 मा बिहा गर्दैन मन बसेन अनि त्यतै बस्ने र फेरि या त पनि अरु लाइदा हुन् के दिदी बहिनीले त्यो ठाउँ जाने उता मन पर्यो नि या त फेरि कालले मन पर्यो मन पर्यो त फेरि रुकुमको ठाउँ न अन्दै कान जाने खर्सु बाँच मात्रै हुन्छ नि त्यहाँ त अन्दै भने साथीसँगले अनि उन फेरि यति ढोलिको त मन त त्यो बेला त हुन्छ के मन पनि हुन्छ के आगाले खानी मन नि या कति भन्दै या झुकाइदिन्छ के त्यस्तै भइकिन सन्चरी त आखाउन हुन्छ यो त टाउकुन अनि बुवालाई एउटा कुरा सोच्नु पर्यो अब आज भन्दा 47-48 वर्ष पहिले तपाईले बिहे गर्नुभयो त्यो बेलाको माया र अहिलेको माया उस्तै छ कि घट्यो पहिला जस्तो माया छोड्दो माया त कहाँ हुन्छ त म मर्ने बेला मलाई बिहे घट्यो बस्दै भयो जे भए पनि तपाईहरु सँगै काम गर्नु हुँदो रहेछ बुवाले चाहिँ माया गर्नु हुँदो रहेछ तपाईलाई पछि पछि लाग्नु हुँदो रहेछ राम्रो माया लाग्दिन्छ पर म माइते जान्छु फेरि मैले दिन्छु अब खरो मान्ने पनि उडा बत्यान फालेछु पानी ल्याइदिन्छु के मुख धोइदिन्छु फेरि अब आँखा के पोरी भन्छ अब झार फाल्दिन्छु के गर्नु त म त गर्नु पर्यो हो म फाल्दिन भने म आँखा दुख्दैन भन्छ अहिले पनि उस्तै राम्रो मान्नुहुन्छ आमा बुवालाई अहिले त छोरा छोरी माया गर्ने हो यो नाति नातिनीलाई माया गर्ने भए उस त्यस्तो त कहाँ होला बड्डा हो जस्तो माया लाग्दैन अब त छोरालाई सम्झिने भयो नातिहरुलाई सम्झिने भयो त्यही त माया त अब बाँड्दिने त भयो कि तर जो बड्डालाई पनि अब अलिअलि माया लाग्छ कतै लोटे कि कतै के भन्ने त्यो त भन्ने लाग्छ अब त्यसपछि उहाँलाई चाहिँ बिहे गरिसकेपछि अरु सन्चरी हेर्नु भएन तपाईले कहाँ को को सन्चरी हेर्दा म एउटा माननीय सन्चरी त घर जान दशक बिन्द 4 बजे गइ जान्थे एकजना जोडी एकदम रमाइलो जोडी 64-66 वर्ष पुग्नुभयो तर पनि उहाँहरु एकअर्काप्रतिको माया सद्भाव उत्तिकै बढिराखेको छ अझै उत्तिकै माया छ अहिलेसम्म पनि उहाँहरुको माया मरेको छैन घटेको छैन र यही कुरा देखाउनलाई मैले आज छोटो भिडियो क्लिप बनाएर तपाईहरुमा यो देखाउने प्रयास गरिराखेको छु तपाईहरु सबैजनाले उहाँहरुलाई चाहिँ माया गरेर सम्मान गरेर एक लाइक र एक शेयर गरेर भिडियोलाई धेरै मात्र पुर्याइदिनु होला भन्न चाहन्छु।